हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट नेपाली काङ्ग्रेस पहिलो नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो शक्ति बन्न सफल भएका छन् यस्तै जनता समाजवादी चौथो नेकपा एकीकृत समाजवादी पाँचौँ र लोकतान्त्रिक समाजवादी छैटौँ शक्ति बनेका छन् नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले अघिल्लो निर्वाचनको तुलनामा केही सिट सङ्ख्या बढाउन सफल भए पनि अन्य दलले भने अघिल्लो स्थानीय तहमा जितेका सिट पनि यसपालिको निर्वाचनमा गुमाएका छन् यसपालिको निर्वाचनबाट विशेष गरी ठुला स्थापित दललाई पछि पार्दै स्वतन्त्र उम्मेद्वारको उदय भएको छ धनगढी उपमहानगरपालिकामा गोपाल हमाल काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह र धरान उपमहानगरपालिकामा हर्क साम्पङको उदयले ठुला दलका नेतालाई समेत झस्काएको छ ठुला दलका केही नेताले स्वतन्त्र उम्मेद्वारको विजयलाई अपवादको रूपमा लिए पनि अधिकांश नेताहरूले भने स्वतन्त्र उम्मेद्वारले पाएको मतलाई सम्मान गर्दै कार्यपालिकामा उनीहरूसँग मिलेर काम गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन् ठुलो सहित विजय भए पनि स्वतन्त्र उम्मेद्वारले कति काम गर्न सक्छन् त्यो भने हेर्न बाँकी छ अघिल्लो निर्वाचनको तुलनामा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यसपालिको निर्वाचनमा आफ्नो मत सुधार्न सफल भएको छ अघिल्लो स्थानीय तहको निर्वाचनमा पाँच स्थानीय तहको प्रमुख र उन्साठी वडामा वडा अध्यक्ष वडा जित्न सफल भएको राप्रपाले यसपटक चार स्थानीय तह र पैँसठी वडा अध्यक्ष जित्न सफल भएको छ राप्रप्पाले आफ्नो शक्तिलाई सुधार्दै लगे आगामी सङ्घीय र प्रदेशसभाको निर्वाचनबाट राष्ट्रिय दल बन्ने निश्चित देखिएको छ यस्तै पहिलो पटक निर्वाचनमा सहभागी भएको सिके राउत नेतृत्वको जनमत पार्टीले पनि मध्य प्रदेशमा दुई स्थानीय तहको प्रमुख जित्न सफल भएको छ अघिल्लो स्थानीय तह निर्वाचनको तुलनामा यसपालिको निर्वाचनमा महिला सहभागितामा कमी आएको छ विशेष गरी महानगर र उपमहानगरपालिकामा महिलालाई निषेध गरे जस्तै भएको छ सत्ता गठबन्धनले शक्ति सन्तुलनका नाममा भरतपुर र काठमाडौँ बाहेकका महानगरपालिकामा महिलालाई निषेध गरे यस्तै नेकपा एमाले पनि गठबन्धनका नाममा वीरगञ्ज महानगरपालिकामा महिलालाई निषेध गरेको पाइयो वीरगञ्जमा एमाले चुनावी तालमेलका नाममा आफूलाई मेयर र लोसपालाई उपमेयरका रूपमा साझा उम्मेद्वारमा उठाउन भूमिका खेलेको थियो यसपालिको निर्वाचनमा मधेस केन्द्रित दल मधेस प्रदेशमै कमजोर देखिएका छन् मधेस केन्द्रित राजनीतिको लिगेसी बोकेका जसपा र लोसपालाई आफ्नै आधार क्षेत्रमा धक्का लागेको छ ठुला दलको दाउमा पर्दा उनीहरूले अघिल्लो स्थानीय तहमा जितेका तहमा समेत यसपालिको निर्वाचनमा गुमाउनु परेको छ परम्परागत राजनैतिक दलहरूले राम्रो काम गर्न नसकेको भन्दै आफूलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न खोजेका दलहरू भने आफ्नो शक्ति देखाउन सकेनन् सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट